कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जति दाग हटाई भाडा चम्काउँछ अझ टिलिक्क। ऐतिहासिक स्थान हो। जति बेला नेपालमा शिक्षाको विकासको सुरुवात भयो त्यति बेलादेखि केशर महल शिक्षासित सम्बन्धित भवनको रूपमा छ र यहाँ निकै ऐतिहासिक पुराना पुरातात्विकसित सम्बन्धित विषयवस्तुहरूको सङ्ग्रह गरेर राखिएको छ र यो भूकम्पले अलिकति क्षति भइसकेपछि यो भवन बन्ने प्रक्रियामा छ। अलिक छिटो बन्नु पर्थ्यो, ढिलो भएको कुरा हामीलाई जानकारी प्राप्त भएर यहाँ भएको भौतिक वस्तुहरू खास गरी पुरातत्वसित सम्बन्धित वस्तुहरूको सुरक्षणको कुरा, तिनीहरूलाई संरक्षण गर्ने कुरा, पुराना पुस्तकहरूको संरक्षण गर्ने कुरा अहिले मन्त्रालय मात्र भएको हुँदाखेरि म यसको सबै प्रकृति हेर्न आएँ। त्यसको साथसाथै यसको यो बाहिरपट्टिको जमिनको कुरा पनि केही बाहिर सामाजिक सञ्जाल वा केही पत्रिकाहरूमा प्रकाशित भएको पनि हामीले जानकारी प्राप्त गऱ्यौँ। कतै शिक्षा मन्त्रालय मातहतका निकायहरूले निजी क्षेत्रलाई निजी प्रयोजनको निम्ति निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर बबरमहल काठमाडौँ। बाहिरपट्टिको जमिन दिन खोजेको हो कि भन्ने आशयका कुराहरू आएको हुँदाखेरि शिक्षा मन्त्रालयको र मेरो आफ्नो पनि ध्यानाकर्षण गरेर हामी हेरौँ। कुनै पनि प्रकारको निजी क्षेत्रलाई शिक्षा मन्त्रालय मार्फतका यस प्रकारका भौतिक सम्पत्तिहरू प्रयोग गर्न दिने छैन, दिँदैन र कहीँ कतै त्यस्तो भए गरेको प्राप्त गरेमा पनि हामी राज्यको मार्फतमा ल्याउने गरी अगाडि बढ्छौँ र त्यसको साथसाथै शिक्षा मन्त्रालयसित सम्बन्धित कतिपय कामहरू व्यवस्थित गर्नुको निम्ति भौतिक ठाउँहरूको अभाव भएको हुँदाखेरि यो भवन छिटो बन्नु पर्थ्यो, भवनको ढिलाइ भएको छ। कन्ट्राक्टरहरूले हामी अब 6 महिनामा करिब करिब कम्प्लिट गर्छौँ र 3 महिनामा एउटा भाग हामी सक्छौँ भनेर आज प्रतिबद्धता व्यक्त गर्नुभएको छ र हामीले पनि के बनाएको छौँ भनेदेखि अरू केही प्रशासनिक चाहिँ सहयोग जुटाउनु पऱ्यो भने बजेटको समस्या पऱ्यो भने हामीलाई भन्नुहोला, तर अब गरिएको थपिएको चाहिँ सहमति अनुरूपको समय सीमाभित्र यो बिल्डिङको चाहिँ यो रिनोभेट गर्ने प्रक्रियाको काम चाहिँ सकिनुपर्छ भनेर हामीले भनेका छौँ।